विशेषमा यहाँ हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी नयाँ सरकार पनि बनिसकेको छ र नयाँ सरकारले पूर्ण रूपमा पूर्णता चाहिँ पाइसकेको छैन तर एक ढंगको राजनीतिक संक्रमण चाहिँ अलिकति चिरिएको छ पुरानो सरकार गएर नयाँ सरकार आइसकेपछि अब नयाँ सरकारको अवधिको बारेमा पनि चर्चा चलि नै रहेको छ नयाँ सरकारले गर्ने काम के हो भन्ने कुराको बारेमा पनि प्रधानमन्त्रीले आफ्नो प्राथमिकता तोकिसक्नु भएको छ र अहिले जसरी सरकार बदलिने र सरकार बदलिसकेपछि हामी एउटा चर्चा गर्ने गर्छौँ कि राजनीतिक अस्थिरता यसले निम्त्यायो यसले विकासमा अप्ठ्यारो पार्छ अवरोध ल्याउँछ यो खालको चर्चा परिचर्चा अहिले हामी गरिरहेका छौँ तर यो चर्चा परिचर्चा गरिरहँदाखेरि जस्तो निर्वाचन पद्धति हामीले अप्नाएका छौँ जति राजनीतिक दल हामीसँग छन् र जति राजनीतिक दल निर्वाचित भएर संसदमा आएका छन् त्यो हेर्दाखेरि एउटा दलले सरकार बनाउन सक्ने अर्थात् एकमना सरकार बनाउन सक्ने हाम्रो अवस्थै छैन मिलेरै सरकार बनाउनु परेछ मिलेरै सरकार बनाउँदाखेरि दलीय सहमति नै त्यस्तो छ कि हामी आलो पालो गरेर चलाउँछौँ भनेर उनीहरूले म्याद तोकेरै बनाएका छन् यो सरकार 9 महिना त्यसपछि अर्को सरकारले फेरि काम गर्ने भनेर मितिले तोकिएको छ अब यसरी राजनीतिक दलहरूको बिचमा एउटा मोटो समझदारी भइरहँदाखेरि हामी अस्थिर भयो मुलुक र अस्थिरताले विकास हुन सकेन भनेर जुन चर्चा गर्दैछौँ यो कति सान्दर्भिक छ त वास्तवमै यो मूल कुरो जड कुरो यही हो कि यसको पछाडि अरू नै केही कारण रहेका छन् यसमा दलहरूले अब देखाउनु पर्ने एउटा परिपक्वपना चाहिँ के हो त त्यसबारेमा वार्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ रघुजी पन्त स्वागत छ धन्यवाद नमस्ते अस्ति नै पनि तपाईँसँग कुरा गरेको थिएँ मैले त्यति बेला तपाईँले कर्मचारीहरूको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो अहिले के भनिँदैछ भने सरकार बदलिने र सरकार रहने यदि सरकार लामो समयसम्म रह्यो भनेदेखि अस्थिरता हुँदैन अस्थिरता भएन भने विकास हुन्छ त्यसो भयो भनेदेखि मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर जुन भनिँदैछ नि हाम्रो दलहरूको कम्पोजिसन जितेर आएको सिट सङ्ख्या त्यो सबै हेर्दाखेरि यो तर्क कति सान्दर्भिक लाग्छ तपाईँलाई होइन यो तर्क पुरै असान्दर्भिक छैन तर हाम्रो देशमा विकास नहुनुको एउटा कारण यो मात्र होइन जस्तो उदाहरणको लागि भन्नुहोस् इजरायलमा भन्नुहोस् पहिला पहिला जापानमै भन्नुहोस् इटलीमा भन्नुहोस् सरकार फेरिरहेको थियो जस्तो बेल्जियममा त्यो सरकारै कति बेर सरकारै बन्न सकेन सरकारै बन्न सकेन भन्दाखेरि तर ती देशहरू त विकसित छन् नि भन्दाखेरि सिस्टममा नगइसकेको मुलुकले यो बारम्बार यस्तो तर्क दिन्छ हाम्रो देशको एउटा समस्या भनेको हामी सिस्टमहरू बसाउन नसकेको त्यसमा जस्तो खास गरेर ब्युरोक्रेसीले के देश विकास नहुनुको कारण राजनीतिक अस्थिरता हो भन्छ जबकि म तपाईँ हाम्रो कार्यपालिका सञ्चालनको मन्त्री परिषद नियमावली मन्त्री परिषदको कार्य सञ्चालन नियमावली हेर्नुहोस् तपाईँलाई मन्त्रीलाई भन्दा सचिवलाई बलियो बनाएको छ सचिव बलियो छ नि हेर्नुहोस् आर्थिक निर्णय हो त हाम्रो आर्थिक निर्णयहरूको धेरै कुराहरू होइन अब सचिवको हातमा हुन्छ र कर्मचारीले साँच्चै मन्त्री र टसल मन्त्री र सचिवको टसल परेको ठाउँमा कर्मचारीहरूले सचिवको आदेश मान्छन् मन्त्रीको भन्दा किन भन्दा उनीहरूलाई के थाहा छ मन्त्री त आउँछन् जान्छन् तर सचिव त रहिरहन्छ मेरो कार्य मूल्याङ्कन कार्य सम्पादन मूल्याङ्कन बिगारिदेला के बिगारिदेला भनेर उनीहरू बढ्ता सचिवप्रति लोयल भएको हुन्छन् त्यसैले हाम्रो देशको ब्युरोक्रासीको एक लेभल इमान्दार हुने हो भने म पनि खास गरेर भन्छु त्यो माथिल्लो लेभल सचिव सहसचिवको लेभल अनेस्ट र कम्पिटेन्ट हुने हो भने मुलुकमा विकास निर्माण अगाडि बढ्न सक्छ जस्तो तपाईँ सचिव हुनुभयो तपाईँले करप्सन गर्नुभयो तपाईँलाई अख्तियार अथवा कुनै संवैधानिक न्यायले प्रमाणसहित फेला पारेर मुद्दा चलाउनु अर्कै कुरा नत्र भने मन्त्रीले चाहँदैमा सरकारले चाहँदैमा तपाईँको जागिर खान सक्दैन कर्मचारीको जागिर मन्त्रीले चाहँदैमा त्यति एउटा पिउनु जागिर पनि खान सक्दैन सरुवा हुन्छ भन्दाखेरि एउटा सचिव त ऊ सर्वै भएछ भने ऊ त सचिवको रूपमा एउटा मन्त्रालयबाट अर्कोमा जाला बढीभन्दा बढी उसलाई गर्दा भनेको क्षेत्रीय चाहिँ होइन प्रशासक बनाउलान् जहाँ कामै छैन एक प्रकारले सचिवको बढी गर्दा ल्याएर प्रधानमन्त्री कार्यालयमा थन्काउनु भनियो तर उसको सचिवको पद त जाँदैन त कतिपय इमान्दार सचिवहरू जस्तो म उदाहरण दिएर भन्छु म माधव नेपालको पालामा जब उहाँको प्रमुख सल्लाहकार भएर सिंहदरबार गएँ मसँग गएको एक डेढ हप्ता भएको थियो एकजना सचिव कराउन आउनुभयो त्यो बेला उहाँ पर्यटन मन्त्रालयमा सचिव हुनुहुन्थ्यो प्रधानमन्त्री कार्यालयमा उहाँले ल्याएको रहेछ किन ल्याएको कसरी ल्याएको मलाई त्यो थाहा पनि भएन त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले मसँग गुनासो गर्नुभयो मलाई यहाँ किन ल्याएको भनेर अनि मैले भने उहाँलाई कि तपाईँ सचिव हुनुहुन्थ्यो सचिवै हुनुहुन्छ मैले ल्याएको पनि होइन
तपाईँ कसरी आइपुग्नु मलाई थाहा पनि छैन अनि मैले भने सचिवको सर्वा बढुवा यो सचिव कुन सचिव कहाँ लाने भन्ने मेरो कार्यक्षेत्रमा पर्दा पनि पर्दैन त्यसले यस विषयमा मसँग कुरा नगर्नुहोस् भनेर भने मैले भन्नु खोजेको कुरा के भन्दा तपाईँ प्रधानमन्त्री कार्यालयमा सचिवहरू बस्न मान्दैन जबकि म आफैले हामीले त्योतिर प्रधानमन्त्री माधव नेपाल हुँदा हामीले ध्यान दिन पाएनौँ वास्तवमा प्रधानमन्त्री कार्यालयलाई बलियो छैन हेर्नुहोस् प्रधानमन्त्री कार्यालय व्यवस्थित छैन प्रधानमन्त्री कार्यालय इक्विप छैन तपाईँलाई भन्न यो लाग्ला त प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनुपर्छ भन्ने हामीलाई लागेको थियो र हामीले के भन्यो प्रधानमन्त्री कार्यालयमा यसमा यसमा जोडिहाल्यो जस्तो प्रधानमन्त्री कार्यालयमा चाहिँ किन सचिवहरू जान रुचाउँदैन उनीहरूले मन्त्रालयमा चाहिँ एउटा सिङ्गै मन्त्रालय चलाउनु पाइरहेको हुन्छ बुझ्नुभयो कि प्रधानमन्त्री कार्यालयको मार्फतमा त कुनै मन्त्रालय हुँदैन प्रधानमन्त्रीले कुनै मन्त्रालय लियो भने नि त्यो त सम्बन्धित मन्त्रालयकै सचिव हुन्छ त्यहाँ प्रधानमन्त्री कार्यालयको सचिवले त त्यहाँ धेरै गर्ने कुरा हुँदैन त्यसले उनीहरूले चाहिँ काम नभएको थन्किएको काम नभएको अथवा मौका नपाएको दायाँ बायाँ गर्नेले त कम ठाउँ पाएको भन्ने हुन्छ त्यसले मैले के भनेको भन्दाखेरि जब प्रधानमन्त्री कार्यालय भनेको त हाम्रो त प्रधानमन्त्री सिस्टम हो कार्यकारी प्रमुख हो अधिकार सम्पन्न कार्यकारी प्रमुख प्रधानमन्त्री हो राष्ट्रपति होइन भन्दाखेरि त्यो कार्यकारी प्रमुखको टिम त बलियो हुनुपर्ने हो नि उही मुख्य सचिव बाहेकहरू सचिवै त्यहाँ बस्न नजाने परिपाटी छ मैले पछि एकचोटि भने पनि यो कमसेकम प्रधानमन्त्री कार्यालयमा कि सबै मन्त्रालयहरूको एउटा हामीले वर्कआउट चाहिँ गर्ने भ्यानौँ अलिकति यो नयाँ ढङ्गले जानुपर्छ कि र प्रधानमन्त्री कार्यालयमा सिनियर सचिवहरू जाने र प्रधानमन्त्री कार्यालयको अलिकति अनुभव लिइसकेपछि तिनीहरू भित्रैबाट मात्र मुख्य सचिव हुने एउटा सिस्टम मिलाउनुपर्छ कि भन्ने अलिअलि चर्चा भयो तर हामीले पनि त्यतातिर काम गर्न पाएनौँ मैले किन देखेको भन्दाखेरि तपाईँले विकास बजेट गरिसकेपछि त्यो विकास बजेटलाई आफू मात्रका विभिन्न जहाँ जहाँ लोकेसन गरिएको त्यहाँ त्यहाँ पठाउने त्यसको फलोअप गर्ने त्यसको रिपोर्ट लिने त्यो काम भयो कि भएन भनेर गर्ने त सचिवको काम हो नि उसले त आफ्नो मन्त्रालयको प्रशासन चलाउने भने त यी सबै काम गर्ने हो नि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो अब तपाईँसँग सांसद भएको मन्त्री भएको एउटा पत्रकार भएको सबै खालको प्रमुख राजनीतिक सल्लाहकार भएको सबै अनुभव रहेको हुनाले जान्न खोजेको मैले चाहिँ कि मन्त्रीभन्दा सचिवै पावरफुल हुन्छ अधिकार पनि उसलाई बढी नै हुन्छ भन्ने तपाईँको जुन अहिले भनाइदियो मेरो भने मन्त्रालयको कार्य जस्तो आर्थिक मामलामा जस्तो मन्त्रालयमा आएको खर्चहरू नि मन्त्रीले एक्सर्साइज गर्छ मन्त्री सचिवभन्दा मन्त्री नै बलियो हुन्छ राजनीतिक नेतृत्वको हैसियतले किनभने मन्त्री भनेको सचिव होइन मन्त्री हुँदा त मन्त्री नै कमान्ड गर्ने हो मन्त्रालयको तर के भन्दाखेरि हाम्रो ब्युरोक्रासीलाई जे जति नियमावली कार्य सम्पादन नियमावली कानुनहरूले अधिकार दिएको छ नि सचिवहरू उक छैनन् मजाले उनीहरूले चाहिँ काम गर्न सक्छन् यदि उनीहरूलाई दायाँ म उनीहरूमा लोभ भएन भने मन्त्रीहरूको अनुपस्थिति रह्यो या उनीहरूले निर्णय दिन सकेनन् भने सचिवहरू अगाडि बढ्न सक्छन् सकेनन् या ब्युरोक्रेसी अगाडि बढ्न सक्छ जस्तो केही कुरा त मन्त्रीलाई म सचिवलाई कति अधिकार दिने भनेर मन्त्रीमा नि डिपेन्ड गर्छ तपाईँले लेखेर दिएको हुन्छ मन्त्री भइसकेपछि सचिवलाई यो अधिकार दिएको हुन्छ दिने भनेर त्यसले कतिपय मन्त्रीहरूले चाहिँ बलजती सबै अधिकार आफूमा ल्याउँछन् जस्तो फाइल पनि आफूका बनाउने सिस्टम पनि ल्याउँछन् सचिवको अधिकार पनि होइन अब कतिपय मन्त्रीहरूले त उपसचिव सहसचिवले स्वीकृत गर्ने फाइल पनि आफूका ल्याउने सिस्टम बनाइदिन्छन् ताकि त्यो मेरै कमान्डमा रहोस् भनेर तर एउटा मन्त्री राम्रो राजनीतिक नेतृत्व दिन सक्ने मन्त्रीले के गर्छ भन्दाखेरि त्यस्ता कतिपय कन्ट्रोभर्सियल फाइलहरू आफूमा नआउने तलै जनतालाई सुविधा दिने हो भने छिटो सुविधा काम गर्ने भने कतिपय अधिकारीहरू तलै दिनु तपाईँको अनुभवले के भन्छ मन्त्रीहरू बढी चलाख कि सचिवहरू बढी चलाख मेरो अनुभवले के भन्छ भनौँ मैले चाहिँ मन्त्री भएको सल्लाहकार भएको अनुभवमा सांसद भएको अनुभवमा मैले हेरेको एउटा मन्त्रालयमा बदमासी करप्सन गर्न खोज्ने मन्त्री छ इमान्दार सचिव छ गर्न नखोज्ने सचिव छ ठ्याक मिल्दैन मन्त्रालय चल्दैन बुझ्नुभयो कि बुझ्नुभयो करप्सन गर्न खोज्ने सचिव छ बदमासी गर्न खोज्ने मन्त्री छ दुबईको ठ्याक मिल्छ तिनीहरू काङ्ग्रेस एमाले माओवादी जो भए नि मिल्छ पार्टी साटी छैन बेकारको कुरा छोडिदिनुहोस् खानी दाउ भएकाहरू ठ्याक्कै मिल्छन् अनि खाने खान खोज्ने र नखान खोज्ने मन्त्री र सचिव पऱ्यो भने सचिव नखान खोज्ने मन्त्री खान खोज्ने पऱ्यो भने त्यहाँ मिल्दैन मन्त्री नखान खोज्ने सचिव खान खोज्ने पऱ्यो भने त्यहाँ मिल्दैन त्यहीँनिर चाहिँ हो सर्व गर्नुपर्ने होइन त्यहीँनिर चाहिँ होइन त्यो बाहेक केहीले चाहिँ असहयोग पनि गर्छ सुरु सुरुमा मैले के फिल गरेको थिएँ भन्दाखेरि ब्युरोक्रासीमा अलिकति यो हामीले कर्मचारी केन्द्रलाई जुन ढङ्गले पोलिटिसाइज गऱ्यौँ नि त्यो पोलिटिसाइज गर्दाखेरि चाहिँ अलिकति सचिवहरूले आफू कुनै अरू आफ्नो अलिकति सिम्पथी अरू कुनै पार्टीप्रति छ भने फरक पार्टीको मन्त्री पर्दा असहयोग गर्ने सचिव ब्युरोक्रासीको प्रब्लम ब्युरोक्रासीमा भएपछि सचिवहरूको प्रब्लम अनि मन्त्रीहरूको प्रब्लम के भन्दाखेरि म मन्त्री हुँ म आफूले राम्रो काममा चाहिँ सचिवलाई काम लगाउन सक्छु भन्ने कन्फिडेन्सको अभाव भएपछि उसले फेरि के खोज्छ भन्दाखेरि अलि आफूले विश्वासिलो आफूले सिम्पति राख्ने आफ्नो पार्टीलाई सिम्पति राख्ने कोही छ कि भनेर खोज्न थाल्छ यो गलत हो तपाईँ कमान्ड गर्न सक्ने मन्त्री हुनुहुन्छ तपाईँ म मन्त्री भएर मैले गर्नुपर्ने काम के हो भन्ने बुझ्नुहुन्छ र तपाईँको सचिव इमान्दार छ नि उसले जसलाई भोट हाल्छ केही फरक पर्छ त्यसो भएदेखि मैले नबुझेको अब सुरुकै प्रश्न फेरि दोहोऱ्याएर गरेँ तपाईँलाई त्यसो भएदेखि सरकार बदलिने बित्तिकै
हाम्रो विकासमा अवरोध भयो, अगाडि बढ्न सकेन, यसले सारा चीज बिगार्यो भनेर किन भन्यो? यो त्यही त, यो चाहिँ के हो भन्दाखेरि हाम्रो ब्युरोक्रेसी पनि के छ भन्दाखेरि आफ्नो जिम्मेदारीको काम नगर्ने, आफ्नो जिम्मेदारी टाइममा नगर्ने कर्मचारीहरूको त कतिपय कर्मचारीहरूले त ठाडै भन्छन् रे, मैले सुनेको छ चाहिँ कर्मचारीहरूमा भन्छन् त्यो जान खाँदा उनीहरूले मलाई एकजना कर्मचारीहरूले सुनाउँथे कि तलब त हाजिर गरे बापत हो, काम गरे बापत त एक्स्ट्रा चाहियो भन्ने त एक प्रकारको फेसन जस्तो भएको छ कर्मचारी वृत्तमा। किन भन्दाखेरि यो किन भयो भन्दाखेरि यो चाहिँ कसरी भयो भन्दाखेरि वास्तवमा अब हामी कहाँ त अब के भन्नु के करप्सनलाई रोक्ने संस्थाहरू नै करप्सनको विवादमा परिरहेछन् विडम्बना होइन, उनीहरूमाथि नै अनेकौँ प्रश्न उठिरहेछ र प्रमाणसहित प्रश्न उठिरहेछ र उनीहरूले गरेका कारवाही कतिपय नगर्नुपर्ने, कतिपय नागरिक अगुवाहरूलाई नचाहिने ढङ्गले कारवाही गरेको प्रश्न उठिरहेछ, कतिपय कारवाही गर्नुपर्नेलाई जोगाएको प्रमाणसहित अखबारहरूमा आइरहेछन्, यो विडम्बना हो। राजनीतिक नेतृत्वमा अस्थिरता हुँदा चाहिँ भने करप्सन कन्ट्रोल चाहिँ कम हुन्छ फेरि, तर त्यो करप्सन कन्ट्रोल गर्नु पनि करप्सन नगरे पोलिटिकल लिडरसिप जानु पऱ्यो नि, भनेको कर्मचारीहरूले दोष देखाएर राजनीतिक कर्मीहरूको देखामा थोपरिएर उनीहरू चाहिँ बोकेर हिँडे। तपाईँ भन्नुहोस् न, तपाईँ मालपोतमा मालपोतमा मन्त्री भयो नि भ्रष्टाचार, सरकार भए पनि मन्त्री मन्त्रालयमा मन्त्री भयो नि भ्रष्टाचार त्यतिकै चलिरहेको हुन्छ, नभए पनि चलिरहेको हुन्छ। तपाईँ यातायात कार्यालयमा जानुहोस्, जहाँ जनताले डे टु डे सुविधा पाउनुपर्ने ठाउँहरूमा त्यहाँको करप्सनलाई के फरक परेको छ र सरकार मन्त्री हुँदा र नहुँदा? छैन, तपाईँलाई पैसा खाएर काम लिनलाई तपाईँलाई मन्त्री हुँदा र सरकारमा अस्थिरता हुँदा नहुँदा के फरक परेको छ? किन पाँच बजे होला भन्ने हुन्छ हजुर, त्यसैले के भनेको भन्दाखेरि हाम्रो ब्युरोक्रासीको माथिल्लो लेभल इमान्दार हुने, क्यापेबल हुने भने ऊ नडाउने हो भने, जस्तो तपाईँ सचिव हुनु भने, जस्तो मैले भने लीलामणिजीको पौडेलको म एउटा उदाहरण दिन चाहन्छु कि उहाँ जो सचिव आउँथ्यो प्रधानमन्त्री कार्यालयबाट जान खोज्ने, उहाँ लामो समय रहनुभयो र उहाँको अलि छरितोपना काम गर्ने, मन्त्रीहरूसँग डिसएग्री गर्ने, हामी सल्लाहकारहरूसँग यो हुँदैन हजुर भनेर बहस गर्ने, आफूलाई लागेको कुरा फ्रान्कली भन्ने र देशको हितमा यो हुँदैन भनेर लजिकसहित आफ्ना कुराहरू राख्ने कुरा मलाई मन पर्थ्यो, तर मैले उहाँ चाहिँ म छौँ सिधै भन्नुहुन्थ्यो, सिधै भन्नुहुन्थ्यो यो कुरा हुँदैन मिल्दैन मिल्दैन र उहाँले थाहा पाएपछि फलानु मन्त्रालयमा यस्तो हुँदैछ, गडबडी हुँदैछ, फलानु फाइलमा यस्तो छ भन्ने कुरा थाहा पाएपछि नै आएर भन्नुहुन्थ्यो, ल हजुर यहाँ यस्तो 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 भयो, अब यो मन्त्रीहरूले के गर्छन्, हजुरले प्रधानमन्त्रीलाई भन्नु पऱ्यो भनेर लामणीजीले भन्नुहुन्थ्यो र त्यसरी ठाडे भन्ने सचिवहरू पनि रहिरहन्छन् र रहिरहन्छन्, मुख्य सचिव पनि हुनुभयो, अरू पनि छन् सचिवहरू लीलामणजीमा त होइन ब्युरोक्रासीमा, जस्तो रामेश्वर खनालजी पछि सचिव छोडेपछि नेपाली काङ्ग्रेसको सदस्य हुनुभयो त्यो उहाँको कुरा हो, तर एज ए अर्थ सचिव क्यापेबल अर्थ सचिव हो, इमान्दार अर्थ सचिव हो, तर पछि उहाँ चाहिँ अब होइन अब हाम्रै अर्थमन्त्री भएको पाला बजेट बनाउने कुरामा फरक मत राखेर भन्दाखेरि हाम्रो ब्युरोक्रासीभित्र इमान्दार मान्छे छैनन्, राम्रा मान्छे छैनन् भन्ने कुराहरू होइन छन्, ओझेलमा परेका छन्। जस्तो मैले लीलामणजीलाई सोधेँ नि, मैले भने म प्रधानमन्त्री कार्यालयमा हुँदा जो सचिव त्यहाँ हुन्थ्यो कुनै न कुनै मन्त्रालयमा जानु खोज्थ्यो, मन्त्रालय नमाग्ने र जान नखोज्ने मान्छे एउटा मात्रै हो, लामो समय त्यो बेला माधवजीको पालामा प्रधानमन्त्री कार्यालयमा बसेर सहयोग गर्ने मान्छे लीलामणिजी। अनि पछि मैले उहाँलाई सोधेँ, जब सरकारमा प्रधानमन्त्री राजीनामा गर्ने कुराहरू भएपछि मैले उहाँलाई एकदिन सोधेँ तपाईँको कुनै केही छ, कुनै मन्त्रालयमा जाने, कहीँ जाने कि त्यस्तो के छ, केही अरू कुनै कहीँ गएर केही काम गरौँ भन्ने लागेको छ भनेर सोद्धाखेरि उहाँले भने मलाई कहीँ छैन हजुर, जामै पनि हुन्छ, अब हजुरलाई पठाउनै मन लाग्छ भने बरु मलाई योजना आयोग पठाइदियो हुन्छ, हेर्नुहोस् उहाँले छाने योजना आयोग पनि त्यो सामान्य सचिवहरूले आकर्षक हुन छान्ने ठाउँ होइन, योजना आएको अनुभव चाहिँ मैले ल्याएको छैन, बरु योजना आयोग जान्छ पठाइदिने मन लाग्छ भने पठाइदिए हुन्छ, नभए मलाई यहीँ ठिक छ जहाँ भने काम गर्ने हो, अब यसो भन्ने सचिवलाई त्यस्ता मान्छे पनि छन्, यसो भन्ने सचिवसँग तपाईँ चाहिँ अनि करप्सन गर्ने मन्त्रीको कुरा त मिल्दैन। यहाँनिर अस्ति एउटा चित्रबहादुर केसीको भनाइ सुनेको थिएँ, तिन चार दिन भएको, तपाईँले पनि सायद सुन्नु पर्नु होला, उहाँले के भन्नुभयो भने मन्त्री यदि घर बनाउने हो भने, गाडी चढ्ने हो भने चाहिँ मन्त्री हुनुहोस्, यहाँ त पैसाको दाई खेल्दा रहेछन् भनेर उहाँले भन्दिनुहुन्थ्यो, यो चाहिँ यो कसरी सम्भव हुन्छ? तपाईँ दुईवटा कुरा हुने, तपाईँ इमान्दार मन्त्री हुने कि बेइमान हुने, तपाईँको उद्देश्य नै म देशको लागि जनताको लागि गर्छु, अलिकति एउटा राम्रो मन्त्रीको रूपमा इमेज बनाउँछु भनेर सोच्नुहुन्छ, या यही म गाउँ मैले कमाउने भनेर सोच्नुहुन्छ, तपाईँको सोचाइमा भर पर्छ। त्यसैले पोलिटिक्स भनेको पैसा कमाउने ठाउँ होइन, पोलिटिक्स भनेको जनताको सेवा गर्ने, नीति निर्माण गर्ने, देशलाई एउटा भिजन दिने ठाउँ हो, आफ्नो भिजनलाई इम्प्लिमेन्ट गर्ने कुरा हो। अहिले चाहिँ त्यो भिजनलाई इम्प्लिमेन्ट गर्ने काम भइरहेको छ कि पैसा कमाउने काम भइरहेको छ, तपाईँ के बुझ्नुहुन्छ? होइन, मेरो भनाइ के भन्दाखेरि धेरै मन्त्रीहरूले भिजन, आफ्नो क्षमता देखाउने, आफ्नो योग्यता देखाउने कामहरू भइरहेको छैन, फेरि मन्त्री कस्तो भन्दाखेरि सबै इमान्दार मान्छेहरू मन्त्रीमा सफल हुन्छन् भन्ने पनि छैन,
मन्त्री पद भनेको मूलत पोलिटिकल पदको साथसाथै त्यो एडमिनिस्ट्रेटिभ पद पनि हो प्रशासनिक पनि हो इमानदार हुनु फरक कुरा हो इमानदार फरक हुनु इमानदार हुनु र सक्षम हुनु फरक कुरा हो फरक कुरा प्रत्येक इमानदार मान्छे सक्षम हुन्छ भन्ने छैन छैन र प्रत्येक सक्षम मान्छे इमानदार हुन्छ भने पनि छैन मैले सक्षम तर करप्ट मान्छेहरू पनि देखाएको छु मन्त्रीहरू पनि देखाएको छन् तिनीहरूले मन्त्रीमा मन्त्री भएर कमाएका पनि छन् राम्रो काम पनि केही गरेका छन् केही इमानदार मान्छेहरू मन्त्री भएका छन् उनीहरूले बिगार्दा पनि बिगार्दैन सवार्दा पनि सवार अहिले राजनीतिक कर्मीहरूमाथि लागेको यो आरोप मन्त्रीहरूमाथि पूर्व मन्त्री सांसदमाथि लागेर देख्दाखेरि यसो लाग्दैन तपाईँलाई बेकार राजनीति गरिएछ जस्तो लाग्दैन लाग्दैन किनभने म पोलिटिक्समा लाग्दाखेरि म आफ्नो उद्देश्यप्रति स्पष्ट भएर लागेको हुँ म दुःख पाउनु जुन बेला म पोलिटिक्समा लागेँ त्यो बेला पोलिटिक्समा सुख पाउने यो मन्त्री हुने सांसद हुने कुरा धेरै टाढाको कुरा थियो अहिले त छ नि होइन होइन जुन बेला लाग्यो जुन बेला लाग्यो त्यो बेला लागेदेखि आफ्नो उद्देश्य पोलिटिक्समा लागेर पिपुललाई केही दिन सकिँदैन भने मुलुकलाई एउटा राम्रो राजनीतिक संस्कृति दिन सकिँदैन भने देशको लागि केही गर्न सकिँदैन भने तपाईँ मन्त्री हुनुहोस् प्रधानमन्त्री हुनुहोस् के अर्थ भयो अहिले जुन हाम्रो सरकारहरू बद्लिन्छ नि त्यो सरकार बद्लिने भने अहिले तपाईँले एउटा मिठो शब्द प्रयोग गर्ने भिजन चाहिँ इम्प्लिमेन्ट गर्ने होइन मेरो सोच चाहिँ कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन किन गर्ने भने जनतालाई एउटा राहत दिन सहज वातावरण बनाइदिनको लागि दिने अहिले हाम्रा सरकारहरू जुन बदलिराखेका छन् बनिराखेका छन् फेरि बदलिएला नि यिनीहरू भिजन इम्प्लिमेन्ट गर्नको लागि बनिराखेका छन् अथवा बनेका थिए म के देख्छु भन्दा भन्न त्यसो भन्छन् अब अहिले प्रधानमन्त्रीले भन्नुभएको छ म गरिबको लागि काम गर्छु किसानको लागि योपालि चाहिँ म गरिब भएको भाषा बडा मिठो छ योपालि चाहिँ म गरिबको लागि काम गर्छु भन्नुभएको छ भन्दा अघिल्लोपालि त गरिबको लागि काम गर्नु पारिन्छ उहाँकै भनाइले त्यो देखाउँछ खैर म त्यसलाई टिप्पणी नगरौँ म दुईवटा कुरा भन्छु जस्तो म श्रम तथा यातायात मन्त्री भएँ मैले के भन्नु दुईवटा त्यहाँ भएपछि मैले सबै त्यहाँको मलाई दुई चार महिना त बुझ्नै लाग्यो म धेरै लामो समय पनि मन्त्री भएन दुई चार महिना बुझ्नै लाग्यो र मैले कोरियाको बारेमा एउटा स्टेप लिएँ तपाईँहरूलाई थाहै छ मैले के भने कोरियामा जाँदाखेरि यो मान्छेहरूलाई वास्तवमा श्रमिकहरू गइरहेछन् श्रम बगाएर बगाउनको लागि विदेश गइरहेछन् तर उनीहरूमाथि यहाँ लुट खसोट चलिरहेछ यसलाई रोक्नुपर्छ मलाई फिल भएको सबभन्दा पहिला जब त्यहाँ भिदेखि कतिपय बेला मलाई आँखाहरू आँसुमा पाउँथ्यो मैले विभिन्न देशमा जब कामदारहरूको पीडा सुने कि यो म मन्त्री हुँदा मेरो पहिलो काम भनेको जब श्रम मन्त्री भएको छु भने देशभित्र श्रमको लागि श्रमिकहरूको लागि मैले काम गर्नुपर्छ र जब बाहिर यता लाखौँ मानिस श्रमिकहरू छन् भने यिनीहरूको कल्याणको लागि यिनीहरूको हितको लागि मैले केही न केही गर्नुपर्छ भनेर चार पाँचवटा स्टेपहरू चालेँ जस्तो कोरियाको केस त्यही बेला सबभन्दा ठुलो विवादको रूपमा आयो मैले पनि कोरिया चिट्ठा प्रणालीमा लान्छु र नभए इपिएसमा जाने भनेर म आफै कोरिया गएर इपिएसको मुभमेन्ट सुरु गरेँ आज तपाईँ हेर्नुहोस् इपिएस लागू भएपछिको परिणाम के छ भन्दाखेरि उनीहरूको तलब पनि बढ्यो उनीहरूको सेक्युरिटी पनि बढ्यो उनीहरूको जाने सङ्ख्या पनि पचासौँ दोब्बर बढी भयो र उनीहरू शोषणमा नि कम परे गर्दाखेरि खोज्नुपर्छ जब कि मैले किन यही इपिएस हाम्रो हामीलाई तिमीहरूको के छ भनेर कोरियाको सरकारले सोधेको थियो त्यो बेला कोरियामा हाम्रो राजदूतावास थिएन जापानको राजदूतावास थियो हेर्थे जापानको राजदूतावासले त्यो चिठीलाई त्यति रेस्पोन्स चाहिँ गरेन यहाँ आएको मन्त्रीहरूलाई मतलबै भएन किन त्यसबाट त मन्त्रीले खाना पाउँदैन नि खाना मन्त्री के भएर रुचि अनि मैले जब यो के गर्दा यो कोरियाकोमा जाने कुरामा जनतालाई श्रमिकलाई जोगाउन सकिन्छ भनेर खोज्दै जाँदा जब त्यो सारा पुराना चिठीहरू सारा फाइलहरू खोज्यो भनेर अनि सचिवले ल्याएर यो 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 छ भनेर देखाएँ मेरो त्यो बेलाको सचिवले चाहिँ साह्रै राम्रो सहयोग गर्नुभयो नारायण श्रीवालजीले अनि मैले भने यो इपिएसमा जानुपर्छ आजको मितिमा नि अब यो तपाईँले गरेको काम हो आजको मितिमा अब तपाईँ त एउटा त्यस्तो कलमजीवी पनि त हो नि आजको मितिमा चाहिँ अब अहिले जुन सरकार भनिरहेका छन् यसले के गरिदियो भने चाहिँ जनताको मुहार हँसिलो हुन्छ जस्तो लाग्छ भन्नुहोस् त होइन यसले दुईवटा कुरा हो एउटा कुरा चाहिँ के भने खास गरेर हामीले अहिलेको परराष्ट्र सम्बन्धमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छन् त्यो भनेको नेपाललाई वास्तवमा नेपालले आफ्नो सार्वभौम सत्तालाई बलियो बनाउने भने त्यो मुखले मात्रै नारा लाएर जुलुस गरेर बलियो हुँदैन व्यवहारमा त्यसलाई टिकाउन सके सोसियो इकोनोमिक आधारहरू अर्थात् आर्थिक सामाजिक भौतिक आधारहरू बलियो बनाउनु पऱ्यो त्यो भनेको हाम्रो अहिलेसम्मको स्थिति के भन्दाखेरि हामी ल्यान्ड लक्ड भन्दा नि इन्डिया लक्ड अवस्थामा छौँ भारत व्यवस्थित अवस्थामा छौँ यसबाट हामीले केपी ओलीजीले जे प्रधानमन्त्री भएर चिनसँग गरेका एग्रिमेन्टहरू छन् त्यो एग्रिमेन्टहरूलाई इम्प्लिमेन्ट गर्ने र चिनसँगका सबै नाकाहरू खोल्ने र चिनको रेलवेबाट सामान ल्याउँदा टाइमदेखि लिएर यो तातोपानी पनि सबै भने तातोपानी त झन् खोल्नै पऱ्यो नि झन् सबभन्दा चलिरहेको बाटो यी खोलेर तपाईँले के भन्दाखेरि तपाईँले नेपालले पारवहनको विकल्प अर्को ठाउँबाट नि खोज्ने र त्यसलाई प्रयोग गर्ने त्यसले हाम्रो व्यापारिक क्षमता एउटा चाहिँ हाम्रो वैदेशिक परराष्ट्र सम्बन्धमा गर्नुपर्ने दोस्रो कुरा इन्डियासँग हाम्रा कुराहरू खुला खुलस्त गर्नु पऱ्यो इन्डियाको नचाहिने विरोध गर्नु पनि जरुरी छैन तर नेपालको सार्वभौमताको मामलामा इन्डियासँग नचाहिने कुराले झुक्नु पनि जरुरी छैन त्यो भनेको एउटा स्वतन्त्र देशले नेपालसँग पाउनुपर्ने कुरा के हुन्
हाम्रो सिमानामा अहिले तपाईँले यत्रो बाढी आयो, यो सबै समस्या उनीहरूले ठाउँ ठाउँमा लक्ष्मणपुरदेखि विभिन्न ठाउँमा अनावश्यक रूपले बनाउनु नहुने बाँध बनाइदिएको कुराले आएको छ। गण्डकमा कोशीमा हामी सम्झेका ठगेका छौँ, हामीले पाउनुपर्ने नोक्सान हुँदा पाउनुपर्ने क्षतिपूर्ति पनि वर्षौँदेखि पाएका छैनौँ। र त्यो सँगसँगै हामीले इन्डियासँग रिलेसन पनि सुधार्नुपर्छ, किन भन्दाखेरि जतिसुकै हामीले कुरा गरे पनि चीन र भारतसँग भन्दाखेरि हाम्रो भारतसँगका कतिपय सहुलियतहरू छन्। बोर्डर जोडिएकोदेखि लिएर सांस्कृतिक रूपले पनि कतिपय दक्षिणतिरका हाम्रा भूभागका जनताको सम्बन्ध छ, त्यसलाई पनि ध्यानमा राखेर हामीले सम्बन्ध बलियो बनाउनुपर्छ। तर क्याटागोरिकली राखेर यो कुरा तिम्रा कुराहरू ठिक पनि, यी कुराहरू हाम्रा कुराहरू इम्प्लिमेन्ट हुनुपर्छ, योभन्दा बढ्दा तिमी हामीबाट एक्सपेक्ट नगर भनेर हाम्रो प्रश्नले भन्नु पऱ्यो। जब जस्तो भन्नुहोस् अहिले सरकारको परिवर्तनमा होइन छिमेकीहरूको भूमिकाको प्रश्न उठ्यो नि, त यो उठ्नुमा केही दोष त हाम्रो पनि छ। किन भन्दाखेरि हामी किन सरकार परिवर्तनका कुरामा छिमेकीहरूका सल्लाह सुन्छौँ, किन छिमेकीहरूलाई हाम्रो मामलामा उनीहरूले चासो राख्दाखेरि यो विषयमा चाहिँ तिमी चासो नराख भनेर हाम्रा सबै पार्टीका नेताले भन्न सक्नु पऱ्यो नि। नेपालको पोलिटिक्स, नेपालका राजनीतिक दलहरूले, नेपाली जनताले, नेपालबाट निर्वाचित राजनीतिक दलहरूले तिनका प्रतिनिधिले गर्ने कुरा हो। यस्ता कुनै पनि विदेशले चासो राख्न जरुरी छैन भन्न सक्ने आँट हुनु पऱ्यो नि। नचाहिने कुरामा यस्ता कुरामा उनीहरूको समर्थन पनि कुरा चाहिँ चीनसँग पनि प्रष्ट गर्नु, भारतसँग सबै देशसँग। एउटा कुरा मलाई अहिले जिज्ञासा लागिहाल्यो, यो तातो पानी नाका तपाईँले भन्नुभयो नि हाम्रो लागि त निकै महत्त्वपूर्ण कुरा हो नि। यो प्रधानमन्त्री ओली हुँदाखेरि पनि यो नाका चाहिँ खुलेन, किन? दुईवटा कारण, एउटा त उनीहरूले चाइनिजहरूले इन्फ्रास्ट्रक्चर, उनीहरूको सबै इन्फ्रास्ट्रक्चर त्यहाँबाट लगेर अर्को ठाउँबाट गर्ने भन्दैछ। अर्को कुरा, मैले पनि विभिन्न इन्फर्मल च्यानलबाट किन नखोल्या भनेर बुझ्दाखेरि उनीहरूको त्यहाँको धेरै बाटाहरू नै धुजाधुजा छन्। भूकम्पले जुन हाम्रो पहाडी सिन्धुपाल्चोकलाई जसरी क्षति पुर्याएको छ त्यतिकै त उता पनि गएको हो नि। त्यसले उनीहरूले त्यसलाई पनि उनीहरूलाई पुनर्निर्माण गर्न समय लाग्ने कुरा छ। अर्को कुरा, अलिकति उनीहरूले के भन्दाखेरि अलिकति सेक्युरिटीको, यो चाहिँ नभनेको पनि तर अलिकति सेक्युरिटीको कारणले पनि उनीहरूले त्यहाँ त्यो पुरानो बासिन्दाहरूलाई भन्दा अब नयाँ ढङ्गले नयाँ संरचना बनाएर त्यो नाकालाई नयाँ ढङ्गले खोल्न खोजेको हो कि, जहाँ चाहिँ सुरक्षा सम्बन्धी दृष्टिकोणलाई पनि उनीहरूले आधार बनाएको छन् कि भन्ने मलाई लाग्छ। अर्को कुरा, चिनले चाहिँ स्ट्राटेजिकली चाहेको कुरा चाहिँ अब नेपाल चिन व्यापारको मुख्य नाका चाहिँ उसले तातो पानीलाई होइन केरुङलाई बनाउन खोजेको बुझिन्छ। यी तिन चारवटा कारण, किन भन्दाखेरि उनीहरू त्यहाँबाट रेलवे ल्याउने पनि कुरा गर्छ। अबको सरकारले पनि बुझ्नुपर्ने कुरा यो कुरा रह्यो होइन, वैकल्पिक नेपाल चिनमा अब बन्ने मुख्य नाका मलाई लाग्छ भोलि गएर बन्ने केरुङै हो, जहाँबाट हामीले रेल पनि दिमल ल्याउँदैछौँ होइन। भोलि रेल ल्याउने हो भने त्यही बाटोबाट, त्यही ठाउँबाट आउँछ भनेको। अब प्रचण्ड सरकारले चाहिँ गर्नुपर्ने, तपाईँले एउटा प्रष्ट रूपमा भनेको अनुसार चाहिँ दुई छिमेकीसँगको सम्बन्धको बारेमा पहिला प्रष्ट कुरा गर्नु पऱ्यो, हाकाहाकी होइन, हाकाहाकी कुरा त खसरा मिठा नि होइन, भन्नु पऱ्यो नि खसरा मिठा, किनभने उनीहरूलाई त हामीले के भन्न सक्नु पऱ्यो। जस्तै त्यसपछि आन्तरिक रूपमा चाहिँ यो चाहिँ बाह्य कुरा, तपाईँले बाह्य कुरा परराष्ट्र सम्बन्ध नै गर्यो। आन्तरिक रूपमा दुईवटा कुरा, आन्तरिक रूपमा के भन्दाखेरि हामी नचाहिने ढङ्गले सरकारलाई असफल बनाउने खेलमा हामी सामेल हुँदैनौँ। एमाले रचनात्मक विपक्षी हुन्छ हाम्रो पार्टीले भनिसकेको छ, तर एमाले राष्ट्रिय हितका विषयहरूमा छोड्दैन। जस्तो मधेसीहरूसँग सम्झौता गर्ने कुरा छ, ठिक सम्झौता हुन्छ, मुलुकको हितमा त्यो सम्झौता हुन्छ, मन्जुर छ, तर नचाहिने ढङ्गले एक छोरीलाई खुसी पार्दा अर्को अर्कोतिर अरू दस ठाउँमा चाहिँ आन्दोलन हुन्छ भने त्यो सम्झौतालाई विचार गर्नु पऱ्यो नि। त्यसैले मधेसी दलसँग कस्तो सम्झौता हुन्छ त्यो हाम्रो चासोको विषय हो, किनभने हामीले के देखिरहेका छौँ भन्दाखेरि, तपाईँलाई म अरू कुरा छोडिदिनुहोस् न, यत्रो यो बाढी पीडितबाट पहिरो भयो र त्यो पहिरो हुनुमा गएर तिलाठीका जनताले गएर बलजफ्ती चाहिँ त्यो चाहिँ होइन लगाउन खोजिएको बाँध चाहिँ भत्काए, एउटा मधेसी दलले त्यहाँ चाहिँ त्यसरी भारतले चाहिँ त्यसरी बलजफ्ती बाँध बनाउनु हुँदैन भनेर बोल्दैन, अरू दलले बोल्ने, एमाले बोल्ने, काङ्ग्रेसले बोल्दा पनि बोलेन, मधेसका जनताको प्रतिनिधित्व गर्ने गर्छु भने दलको मुखमा दही किन जाने प्रश्न त छ नि। कोशी र गण्डकी सम्झौताले सबभन्दा ठगिएको को, पहाडको र हिमालको मान्छे हो र ठगेको त तराईको मान्छे हो नि। त्यहाँ सम्झौताले भनेर हामीलाई ठग्यो भनेर मधेसी दल किन नबोल्ने? तपाईँले एउटा मिठो कुरा उठाउनु भयो, त्यहाँनिर एउटा दृष्टि दोष पनि रहेछ नि। जस्तो अघिल्लो सरकार, ओली सरकार हुँदाखेरि त्यो समग्र मधेसप्रति नै एउटा फरक ढङ्गको दृष्टिले नि हेऱ्यो नि, यिनीहरू चाहिँ जो आन्दोलनमा आए ती चाहिँ भारतीयहरू नै थिए भन्ने ढङ्गबाट, अहिले बोर्डरमा गएर तिनै हाम्रै नेपाली दाजुभाइ कहिले पनि थिएन। तराईको प्रतिनिधित्व गर्छौँ भन्ने आफूलाई मधेसवादी भन्ने दलहरूलाई हेर्ने दृष्टिकोण हाम्रो एउटा छ, तराईका जनतालाई हेर्ने हाम्रो दृष्टिकोण फरक। ए भनेको त्यो अस्ति बोलिएको चाहिँ पार्टीहरूलाई बोलिएको हो? तपाईँले मैले के भनेको भन्दाखेरि तराईमा त तराईबाट त हाम्रो हामी पनि जितेर आउँ नि, तराईबाट जितेर आएका सांसदहरू त एमाले पनि प्रशस्त छन् नि, उनीहरू त मधेस आन्दोलनमा लागेर आफै जितेर आउनुभएको जितेर आउनुभयो भन्दाखेरि त मैले के भनेको भन्दाखेरि हामीले हेर्ने कुरा के हो भने तराईको जो जे कुरालाई वास्तवमा
भारतले गरेका कतिपय थिचोमिचोले सबभन्दा नोक्सान त तराईका जनताले परेको छ भनेको यो संविधान संशोधन गरेर जुन कुरा मिलाउने भनेर उहाँहरुको बीचमा समझदारी भएको छ त्यसको लागि तपाईहरु चासोपूर्वक चनाकोपूर्वक हेर्छ चनाकोपूर्वक हामी हेर्छौं र राष्ट्र राष्ट्रियता र नेपाली जनताको हित विरोधी मधेसी जनताको हित विरोधी मैले मधेसी जनताको हित विरोधी किन भन्दाखेरि नागरिकता कुरा उहाँहरु लिबरल खोज्नुहुन्छ नेपाली चेलीले गएर नेपाली नागरिकता त्यागे माने इन्डियन सँग बिहा गर्दा नेपाली छोरीले नेपाली नागरिकता त्यागेको 7 वर्षपछि भारतीय नागरिकता पाउने यहाँ त तपाईँले बिहा गरेर आएको भोलिपल्ट नागरिकता द्याएको छ द्याएको नि छैन यो संविधान जारी सकेपछि अहिलेसम्म 2-3 हजार नागिसक्यो होला तराईमा बिहा गरेर आएका भारतीय छोरीहरूले नागरिकता पाएको अनि असमान भयो भन्ने उनीहरू त्यो हितलाई हामीले त भन्नु पर्यो नि इन्डियाले 7 वर्ष राख्छ भने हामीले 7 वर्ष राख्नु हुन्छ कि हुँदैन तर अलिकति अनुदार चाहिँ तपाईँहरू हुनुभएछ मैले अनुदार होइन एमाले बिल्कुल अनुदार जस्तो यो सरकार बन्ने बित्तिकै त्यो मधेस आन्दोलनको क्रममा जति आन्दोलनकारीहरूको मृत्यु भयो त्यसलाई शहीद घोषणा गरेर सरकारले शहीद घोषणा गर्यो नि होइन त्यो काम गर्नको लागि त केही रोकेका थिएन दुइटा कुरामा हुनु है यो मुलुकमा कति शहीद हुनु नि तपाईँले के भन्दाखेरि त्यो वीरगन्जमा भएको गोलीकाण्डमा त एउटा भारतीय पनि मारियो नि अर्काको देशमा गएर जथाभावी आन्दोलन गर्ने ढुङ्गा हान्न जानेहरूलाई शहीद माने किन भने अर्काको नेपालमा आएर पारीबाट आएर नेपालको शहीद हुन्छ कि हुँदैन त्यो विदेशी भयो उसको लागि फरक एउटा मैले दुईवटा कुरा त्यसरी तपाईँले के भन्दाखेरि सबै गोलीकाण्डमा यो माने लिबरल हुने नहुने कुरा होइन तपाईँले भने उपचार खर्च 10 लाख केपी ओलीकै पार्लामा निकासा भइसकेका छ पाइसकेका छन् कतिले उहाँहरूको माग के भन्दाखेरि भन्दा तपाईँले सुन्नुभयो नि अहिले मधेसी मोर्चा मार्फत त्यो पैसा जानु पर्यो मधेसी मोर्चा मार्फत त्यो पैसा किन जाने अहिले मोर्चा मार्फत नै जान्छ त अब म तपाईँलाई भनौँ आजको सायद हिमालकी नेपालमा छ हाम्रो मधेसी मोर्चामाथि विश्वास छैन भनेर त्यो घाइतेहरूले भनेका छन् त्यो त हाम्रो भने पैसा त होइन प्रधानमन्त्री मर्या छ भने मरेको परिवारलाई पैसा दिने अहिले प्रधानमन्त्रीले शहीद घोषणा गरेर उहाँलाई 10 लाख दिने जुन भन्नुभयो नि त्यो भनेको मोर्चा मार्फत नै जाँदा तपाईँ दुईवटा मधेसी मोर्चासँग बिल छ अरे सुन्नुहोस् न मैले राजेन्द्र महतोजीको इन्टरभ्यू सुने उहाँले खर्च गरिदिएको बिल छ अब जस्तो खर्च गरिदिएको बिल पनि सरकारले त स्वीकृत गर्दैन त्यसरी मैले के भनेको भन्दाखेरि यो मरेकालाई 10 लाख दिने निर्णय भएको छ पैसा निकासा भएको छ बिरामीहरूको उपचार खर्च निकासा भएको छ अब अहिले दिएँ भन्नुभयो त्यही दिएकै कुरालाई रिपिट गर्ने त होला नि ए दिइसकेका छ त्यो गइसकेका छ नि पटक पटक भइसकेका अहिले चाहिँ के शब्दमा मात्रै दिने अब चाहिँ अब चाहिँ हुनेछ त्यसमा चाहिँ कतिपय प्रोसेस पुगेर नपुग्या होला नि जस्तो तपाईँले के भन्दाखेरि कोही मान्छेको मारेर शहीद हुनुभएको छ भने उसको परिवार आउँदाखेरि त त्यसको प्रमाणित गर्नुपर्ने गाविसबाट कागज दिनुपर्ने होला नगरपालिकाबाट कागज दिनुपर्ने होला जो पाइ उयो आउँदैमा सरकारले त दिँदैन नि एउटा प्रक्रियाबाट पैसा दिन्छ त्यो पैसा दिँदाखेरि प्रक्रियाले ढिलो भएको कतिपय ठाउँमा हुनसक्छ मलाई थाहा छैन एक्ज्याक्टली तर निर्णय त पहिल्यै भइसक्यो भने यो त पहिल्यै सहमति भएको हो नि यो गरिराख्नु पर्ने थिएन थिएन अभिमन्युलाई काम गर्न लायो उहाँलाई के भन्दाखेरि मैले त के भने मधेसी मोर्चालाई सरकारमा आउनु पऱ्यो त्यसैले जे जे गरेर सरकारमा आउने बाटो हुन्छ बनाइदिउँ भन्ने लाग्छ नि बनाइदिनुहोस् हाम्रो मधेसी मोर्चा सरकारमा आउने कुरामा के आपत छ र मधेसका दलहरूले कहिले मधेसका जनताका लागि लडेका थिए यिनीहरू त सामन्त हुन्थ्यो यहाँका मधेसका गरिखाने गरिब श्रमिक मजदुर किसानको हकमा मधेसका नेताहरूले कहिले काम गरेका छन् भोलि त्यो संविधान संशोधनको लागि तपाईँहरूसँग पनि छलफल गर्न आउनेछन् नि उनीहरू होइन बिल्कुल आउँछ एमालेको साथ नभएको हामी सक्दैनौँ उसलाई साथ लिएर जानुपर्छ भनेर भनिराखेका छन् नि त्यति बेला तपाईँहरूको के रहनेछ होइन अहिले नै त्यसमा नेगेटिभ र पोजिटिभ कुरा गर्न जरुरी छैन के कस्तो संविधान संशोधनका कस्ता प्रस्ताव आउँछन् ठिक प्रस्ताव आउँछन् हामी त्यसलाई अनुमोदन गर्छौँ अनि त्यसमा त तपाईँहरूले पटक पटक वार्ता गरिसक्नु भएको छ नि यो कुरा लिएर आउँछन् यिनीहरू भन्ने अलरेडी थाहा छ नि त होइन कतिपय पहिला अस्वीकार गरेको कुरा सरकार हुँदा त जे कुरा मान्ने त्यो कुरा अपोजिसनमा हुँदा किन मानिन्छ मानिँदैन नि अपोजिसन भएपछि अलिकति पारा झर्छ नि फेरि होइन तपाईँले क्लियर के हुनुहोस् भन्दाखेरि नेपालको राष्ट्रियता र सार्वभौम सत्ताका विरुद्धमा हुने कुनै पनि प्रस्तावको पक्षमा एकमा नेकपा एमाले जाँदैन त्यो त पार्टीगत स्ट्यान्ड हो तर मैले यहाँ व्यक्तिगत कुरा गरेको सरकारमा रहँदाखेरि अलिकति चाहिँ पारा गरम हुने झरे पनि अलिकति झर्ने हुन्छ नि तपाईँले मिलाउन बढ्दा लिबरल हुनुपर्ने बाध्यता सरकारमा हुँदा हुन्छ विपक्षमा त मलाई तपाईँले स्ट्यान्ड लिने केले रोकेका हुन्छ विपक्षलाई त दोष दिन पाइँदैन त्यसो भए तपाईँहरू स्ट्यान्ड लिनुहुन्छ होइन म स्ट्यान्ड भनेको संविधान संशोधनले मुलुकलाई बलियो पनि बनाउँछ जनताका मागहरूलाई सम्बोधन पनि गर्छ त्यो मुलुकको माने संवर्धनको मुलुकको समुन्नतिको हितमा हुन्छ भने त्यसलाई किन विरोध गर्ने र त्यसलाई पास गर्ने
तर मुलुकको सार्वभौमसत्तालाई मुलुकको भौगोलिक अखण्डतालाई कमजोर बनाउने जातीय विद्वेष बढाउने क्षेत्रीय विद्वेष बढाउने खालका प्रस्तावहरू आउँछन् भने त एमालेले त्यसमा त त्यसको विरुद्धमा त एमाले उभिन्छ यो त उसको यो उसको त पार्टी स्थापना कालदेखि स्थान अनि त्यसमा त उभिनै पऱ्यो नत्र पार्टी नै रहेन नि फेरि त्यही हो त्यसमा क्लियर उभिनु पऱ्यो त्यसमा त क्लियर भयो त्यसपछि यो रचनात्मक भूमिका भनिदिनुहुन्छ नि त त्यो रचनात्मक भूमिका भने चाहिँ कस्तो हो नि एमाले त फेरि प्रतिपक्षमा नबसे धेरै वर्ष भइसक्यो रचनात्मक भूमिका कि भनेर सरकारले राम्रो काम गर्छ राम्रा कुराहरू गर्छ त्यसलाई सहयोग हुन्छ सरकारले जनताको बेहितमा काम गर्छ हित विरुद्ध काम गर्छ जनतालाई हित माने अप्ठ्यारो पर्ने काम गर्छ राष्ट्रलाई अप्ठ्यारो पर्ने काम गर्छ नि इस्यु वाइज हुन्छ त्यो अब कस्ता इस्युहरू आउँछन् अहिले नै त्यसको बारेमा यस्तै हुन्छ भनेर भन्न सकिने भविष्यवाणी गर्न सक्छ इस्युमा भर पर्छ विषयमा भर पर्छ किनभने हामी त गैर जिम्मेवार विपक्षले जे गरे नि विरोध गर्नु विरोध गर्नुपर्छ भन्ने मान्यता राखेर त अब चल्दैन नि त्यसले ठिक काम गर्छ त्यही खा त्यही ढङ्गले रेस्पोन्स गर्छौँ बेठी काम गर्छ त्यही ढङ्गले जवाफ दिन्छ अस्ति यो गठबन्धन बन्दाखेरि प्रधानमन्त्रीले पनि भन्नुभयो प्रधानमन्त्री ओली प्रधानमन्त्रीले पनि भन्नुभएको थियो त्यति बेला अरू कतिपय नेताहरूले पनि भनेको सुनेको थियो कि यो भारतले बनाइदिएको गठबन्धन हो त्यसमा केही फरक आएको छ तपाईँहरूको विचारमा कि अहिले पनि त्यसमै होइन किन भन्दाखेरि केपी ओलीको सरकार हटाउन र त्यसको विरुद्ध गठबन्धन बनाउन त बाह्य चलखेल भएकै हो सुरुमा भयो अलिकति थाम्यो त्यो कन्टिन्यू थियो त्यो सफल भयो अब त्यसमा नेपाली अब देखेँ पर्दा पर्दाभित्र अरू भए पनि पर्दा बाहिर त नेपाली राजनीतिक दल र खेलाडीहरू नै देखेँ त्यसले त्यसै धेरैवटा टिप्पणी अब के गरिराख्ने तर के भन्दाखेरि हामीलाई अपोजिसनमा बस्नु पर्दा कुनै दुःख लागेको छैन त्यो सरकार जोगाउनको लागि चाहिँ माधव नेपाल वामदेव गौतमहरू पनि त्यसरी लाग्नु भएन जसरी वैशाखमा लाग्नु भएको थियो यो पटक लाग्नु भएन नि होइन यो पटक सायद त्यो जोगाउन सकिन्छ भन्ने उहाँहरूलाई लागेन होला तैपनि एउटा प्रयास हुन्थ्यो नि सामान्य प्रयास त भयो तर प्रयास उहाँले नगरेको होइन गर्नुभयो तर मेन्टल्ली नै प्रधानमन्त्रीदेखि लिएर पछि माओवादीसँगको सम्बन्ध यति रिफ्टमा गयो कि प्रधानमन्त्रीदेखि लिएर अरू नेताहरू पनि मेन्टल्ली बरु गभर्मेन्ट छोड्ने धेरै दबावमा नरहने नबस्ने भन्ने मनस्थितिमा पुगेको हो कि जस्तो पनि मलाई लाग्छ अब अन्त्यमा सोधेँ तपाईँलाई कि अब माओवादीसँग तपाईँहरूको चाहिँ सम्बन्ध कस्तो रहन्छ हेर्नुहोस् राजनीतिक दलहरूको सम्बन्ध भनेको त्यो परिभाषित गर्न गाह्रो हुन्छ त्यो आवश्यकताले तिनीहरूलाई जोड्छन् आवश्यकताले तिनीहरू टुट्छन् होइन त्यसरी जोडिने र छुट्ने कुराहरूमा केही सैद्धान्तिक वैचारिक नीतिगत आधारहरू भयो भने त्यो राम्रो हुन्छ कुनै पनि गठबन्धन बन्नुका पछाडि सैद्धान्तिक व्यवहारगत प्रष्ट आधारहरू भयो भने जनतालाई बुझ्न पनि सजिलो हुन्छ विरोध गर्न पनि अरू दलहरूलाई म के भन्छु भन्दाखेरि अहिले त अहिले वास्तवमा भन्नु हो भने विभिन्न दलहरू बिचको एकता होइन प्रत्येक दलहरू सबभन्दा पहिला आफैमा एकता बताउनु पर्ने आवश्यकता छ जति छन् नि अरू त्यो एमालेको होस् त्यो माओवादीको होस् त्यो काङ्ग्रेसको होस् सबभन्दा पहिला उनीहरू जति एक ठाउँमा बसेका छन् तिनीहरू बिचकै एकता सुदृढ सुमधुर अलिकति भिजिटरी अलिकति अन्डरस्ट्यान्डिङ भएको बनाउनु पहिलो आवश्यकता छ अरू पार्टीसँग एकता परिचय दोस्रो कुरा म माओवादी पार्टीसँग एकताको पक्षमा बान्धवजीले भने पनि प्रचण्डजीले भने पनि म त्यो सम्भावना देख्दा पनि देख्दिनँ थिएन म त्यसलाई स्वाभाविक पनि ठान्दिनँ अहिले जे पोलिटिकल कल्चरमा एमाले आएको छ एमाले वामपन्थी नेपालको पूर्ण लोकतन्त्रमा विश्वास गर्ने वामपन्थी पार्टी हो हामी लोकतन्त्रलाई प्रयोग गर्ने मान्यतामा छैनौँ लोकतन्त्रमा लोकतान्त्रिक ढङ्गले चल्ने कुरामा विश्वास गर्छौँ माओवादीको निजी विचार हो बान्धवजीको विचार हो उहाँलाई लाग्यो होला तर म त्यस्तो सम्भावना देख्दिनँ त्यसले माओवादीले सबभन्दा पहिला माओवादीहरूलाई मिलाए हुन्छ राम्रो त्यही हुन्छ एमाले आफैभित्र जति छ जति सङ्गठन छ त्यसको त्यसलाई नै त्यसले सुदृढ गर्यो भने पर्याप्त छ तर एमाले पनि अब त ओली भर्सेस होइन एमाले पनि फेरि विभिन्न त्यो समस्याहरू छन् नभएको समस्या रहित पार्टी त एमाले पनि होइन त्यसरी पहिलो कुरा त सबै दलहरूले आफैभित्रको समस्या समाधान गर्ने म एमाले र एमाओवादीको पार्टी एकताको म सम्भावना देख्दिनँ तर के मुलुकको हितमा प्रोग्रामको आधारमा मोर्चाको सम्भावना छ जसरी वेस्ट बङ्गालमा लामो समयसम्म विभिन्न 5-6 वामपन्थीहरूले वाम मोर्चा बनाएर रुल गरे नि त्यो सम्भावना चाहिँ प्र्याक्टिकल चाहिँ यही हुन्छ त्यो पनि अरू माओवादीसँग देख्दिनँ प्रचण्डजीकै एमाओवादीसँग तुलनात्मक रूपले प्रचण्डजीले नेतृत्व गरेको माओवादी केन्द्र र एमाले चाहिँ एउटा राम्रो अन्डरस्ट्यान्डिङ भएको भए यो गठबन्धन नटुटेको भए सम्भवतः आउने निर्वाचनमा अलिकति अन्डरस्ट्यान्डिङ गरेर मिलेर चुनाव लड्ने सम्भावना चाहिँ हुनसक्थ्यो त्यो चाहिँ अस्वाभाविक हुन्थेन तर त्यो पनि अब टर्यो अब ठहर्यो नै त म भन्दिनँ अब संसदको निर्वाचन हुने भन्दाखेरि 74 माघ भन्दैछौँ भन्दाखेरि 18-22-23 महिना त अझै बाँकी होला होइन त्यो त्यो बिचमा राजनीतिमा धेरै उतार चढाव धेरै तपाईँले अहिले हामीले कल्पनै नगरेका दृश्यहरू पनि देख्न सक्छन्
पोलिटिक्समा सम्बन्धहरु त परिवर्तन भइराख छ त्यसैले त्यस बारेमा ठोकुवा गरेर भन्न सक्दिन तर यसका बावजूद पनि के म देख्छु भन्दाखेरि सरकार बनाउँदा के गर्ने भने न्यूनतम प्रोग्रामको आधारमा एकीकृत भएको कार्यक्रमलाई अगाडि राखेर कार्यक्रमिक ढंगले मिल्न सक्ने त्यस्तो मोर्चा चाहिँ नेपालमा वामपन्थीहरुको बनाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ पार्टी एकताको सम्भावनाहरु म कम देख्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका नेता रघुजी पन्तसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार